निर्वाचनमा ठूलो दल बनेको नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर नेकपा एमालेको नेतृत्वमा नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सात दलको समर्थनमा प्रधानमन्त्री बनेका छन् साथै पहिलो चरणमा आठ सदस्यीय मन्त्रीमण्डल समेत गठन भएको छ त्यसमा युवा सांसदहरूको उपस्थिति पनि बाक्लो देखिन्छ नयाँ दल नयाँ सांसदका कारण संसदमा कस्तो रौनकता थाउला भन्ने कौतलता पनि आम मानिसमा बढेको छ योसँगै आम सर्वसाधारण नागरिकमा अर्को चासोको विषय बनेको सांसदहरूको तलब भत्ता सांसदहरूले के के सेवा सुविधा पाउँछन् कस्तो सेवा सुविधा हुन्छ तलब बाहेक अन्य सेवा सुविधा के के पाउलान् भन्ने छ यस्तो छ प्रतिनिधि सभा सदस्यको पारिश्रमिक र भत्ता प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकको रूपमा छेसठी हजार सत्तरी रुपियाँ पाउँछन् त्यस्तै मासिक रूपमा विशेष भत्ता बापत एक हजार रुपियाँ सञ्चार सुविधा बापत तिन हजार रुपियाँ र धारा पानीको नाममा दुई हजार रुपियाँ गरी मासिक एकमुष्ट बहत्तर हजार सत्तरी रुपियाँ पाउँछन् त्यस्तै आवास सुविधा भनेर काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक अठार हजार पाउँछन् भने काठमाडौँ उपत्यकामा घर हुनेहरूले नौ हजार मात्र पाउने व्यवस्था छ सांसद निर्वाचित भएर आइसकेपछि पटकका लागि फर्निचरका लागि एकमुष्ट पन्ध्र हजार रुपियाँ दिइन्छ सांसदहरूले समिति र सभाको बैठकमा उपस्थित भएपछि बैठक भत्ताबापत एक हजार रुपियाँ र सभा तथा बैठकमा आवतजावतको लागि थप एक हजार रुपियाँ पाउने गर्दछन् थप सुविधाको रूपमा सांसदले दैनिक कामकाजमा सघाउने हेतुले सचिवालयमा राजपत्र अनङ्कित द्वितीय श्रेणी सरहको स्वकीय सचिव नियुक्ति गर्न दिनेछ स्वकीय सचिवको सेवा सुविधा स्वयं स्वकियको नै खातामा हालिदिने गरिएको छ सांसदहरूले स्वदेशभित्र कुनै भ्रमण गर्नु परेमा दैनिक भत्ता बापत दुई हजार पाँच सय पाउँछन् भने विदेश भ्रमण गर्नु परेमा प्रतिदिन दुई सय पच्चिस डलर पाउने गर्दछन् त्यसैगरी देशको प्रतिनिधित्व गर्दै दे। अथवा सांसदको कामको सिलसिलामा विदेश जानु परेमा सांसद सचिवालयको सिफारिसमा राहदानी विभागले कुटनीतिक राहदानी उपलब्ध गराउनेछ त्यस्तै सांसदहरूले उपचार खर्च पनि पाउने गरेका छन् कुनै रोगको सम्बन्धमा परामर्श लिनु परेमा सङ्घीय संसद सचिवालयमा वरिष्ठ चिकित्सकले निशुल्क परामर्श दिने व्यवस्था पनि गरिएको छ त्यस्तै अस्पताल भर्ना हुनु परेको अवस्थामा सरकारी अस्पतालमा भर्ना भएमा बिल अनुसारको सबै रकम उपलब्ध गराउने र निजी अस्पतालमा भर्ना भएको भए बिलको आधा रकम उपलब्ध गराउने व्यवस्था छ सांसदहरूले पेसकी लिन चाहेमा कारण जनाएर पारिश्रमिक र आवासको भत्ता बापतको रकम बढीमा तिन महिनासम्मको लिन सकिने व्यवस्था छ विशेष परिस्थितिवश विदेशी अस्पतालमा उपचार गराउनुपर्ने अवस्था आएमा प्रतिनिधि सभा सदस्यलाई सभामुखको र रा राष्ट्रिय सभाका सदस्यलाई सभा अध्यक्षको स्वीकृतिमा बढीमा एक वर्षसम्मको पारिश्रमिक र आवास भत्ता बापतको रकम पेस्की उपलब्ध गराउने व्यवस्था पनि छ